नमस्कार साथीहरू। भारत र नेपाल ऐतिहासिक साथीहरू हुन्। भारत र नेपालमा कला, संस्कृतिदेखि परम्परा सबै मिल्दोजुल्दो छन्। नेपालको आधिकारिक भाषा नेपाली र भारतको आधिकारिक भाषा हिन्दी नै निकै मिल्दोजुल्दो छन्। भारत र नेपालको जस्तो सम्बन्ध विश्वमा अरू कुनै दुई देश बीच छैन होला, तर सन् 2015 देखि रोटी बेटीका रिश्ता भनिने भारत नेपाल बीचको सम्बन्ध चिसिएको छ। नेपालसँग मात्र होइन, भारतको सबै छिमेकी देशहरूसँग सम्बन्ध चिसिएको छ। भारतले आफ्नो वैदेशिक नीतिमा यस्तो के परिवर्तन ल्यायो जसले गर्दा छिमेकी देशमा भारतलाई मित्रको रूपमा होइन शत्रुको रूपमा हेरिन थालियो त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। साथीहरू, भारतको 8 छिमेकी देशहरू रहेका छन्: नेपाल, चीन, पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश, भुटान र म्यानमार। यी 8 देशमा पनि भारतको म्यानमारसँग मात्र सम्बन्ध सुध्रिँदै आएको छ। त्यसैले आजको यस भिडियोमा हामी म्यानमारको बारेमा चर्चा गर्ने छैनौँ। अब चर्चा गरौँ बाँकी देशको। साथीहरू, सबैभन्दा सुरुमा चर्चा गरौँ नेपालको। भारत र नेपालको सम्बन्ध सन् 2015 सम्म निकै राम्रो थियो। नेपालमा भूकम्प आएपछि भारत र नेपालको सम्बन्धमा नि भूकम्प नै आएको भन्न सकिन्छ। नेपालमा भूकम्प आएपछि नेपालमा संविधान आयो, तर भारतले त्यति बेला नाकाबन्दी लगाइदियो। उक्त नाकाबन्दीको कारणले अधिकांश नेपालीले भारतलाई मन पराउन छाडे। साथीहरू, यस बाहेक पनि भारतले नेपालको राजनीतिमा निकै प्रभाव पार्छ। उदाहरणको रूपमा अहिले भारतीय मिडियाले भनिरहेका छन् उनीहरूले नै नेपालबाट राजतन्त्र फालिदिएका हुन्। यसबाट भारतको नेपाली राजनीतिमा प्रभावको सजिलै अनुमान लगाउन सकिन्छ। नेपालसँग भारतको सम्बन्ध चिसिनुको अर्को कारण हो भारतले नेपालको सीमा मिच्ने गरेको छ। यसको बारेमा मैले धेरै भिडियो बनाइसकेको छु। तपाईहरूले तिनीहरू भिडियो पनि डिस्क्रिप्सनमा वा च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब चर्चा गरौँ भारत र चीनको सम्बन्धको बारेमा। साथीहरू, यति बेला तपाईहरू भारतले कालापानीमा सन् 1962 मा आर्मी क्याम्प बनायो भन्ने कुरा खुब सुन्नुहुन्छ होला। भारत र चीन बीच सन् 1962 मा युद्ध भएको थियो। त्यसैले भारतले नेपाली भूमिमा आर्मी क्याम्प बनाएको थियो। त्यति बेला भारतले तितो हारको सामना गर्यो। त्यसैले भारत र चीनको सम्बन्ध राम्रो छैन। यसबाहेक भारत दक्षिणी एसियाको एक शक्तिशाली देश बन्न चाहन्छ, तर चीन पुरै एसिया र विश्वको एक शक्तिशाली देश हो र यसै कारणले भारतलाई शक्तिशाली देश बन्न गाह्रो छ। यही कारणहरूले गर्दा भारत र चीनको सम्बन्ध त्यति राम्रो छैन। अब चर्चा गरौँ भारत र पाकिस्तानको सम्बन्धको। साथीहरू, चीनको खुब साथ पाएको पाकिस्तान स्वतन्त्रतादेखि नै भारतको शत्रु बनेको छ। अङ्ग्रेजी राजको बेला भारत, पाकिस्तान र बङ्गलादेश एक देश भए पनि धर्मको नाममा अङ्ग्रेजहरूले भारतलाई दुई देशमा विभाजन गरिदिए। त्यसैपछि भारत र पाकिस्तान बीच सम्बन्ध बिग्रिँदै आएको छ। भारत र पाकिस्तानले पछिल्लो 73 वर्षमा 4 वटा युद्ध लडिसकेका छन्। त्यसैले आउँदो दिनहरूमा पनि भारत र पाकिस्तान बीच राम्रो सम्बन्ध देख्न गाह्रो छ। अब चर्चा गरौँ श्रीलङ्का र भारतको सम्बन्ध। साथीहरू, भारतले नेपाली राजनीतिमा हस्तक्षेप गरे जस्तै श्रीलङ्काको राजनीतिमा नि हस्तक्षेप गर्न खोज्छ, जसको कारण भारत र श्रीलङ्काको सम्बन्ध त्यति राम्रो छैन। यसबाहेक भारतीय मछुवाराहरू अवैध रूपमा श्रीलङ्कामा गएर माछा मार्ने गरेका छन्, जसले गर्दा पनि श्रीलङ्का र भारतको सम्बन्ध त्यति राम्रो छैन। हालचालै श्रीलङ्काले आफ्नो बन्दरगाह चीनलाई दिएको थियो। यसले भारतमा हङ्गामा नै मचाएको थियो। अब चर्चा गरौँ मालदिभ्सको। साथीहरू, मालदिभ्स र भारतको निकै राम्रो सम्बन्ध थियो, तर मालदिभ्समा चीनी प्रभाव बढेसँगै भारत र मालदिभ्सको सम्बन्ध चिसिँदै गएको हो। हालचालै चीनले मालदिभ्समा माले र हुलहुलेलाई जोड्ने मालदिभ्स चाइना फ्रेन्डसिप ब्रिज पनि बनाएको थियो, जसको कारणले भारत र मालदिभ्सको सम्बन्ध बिग्रिँदै आएको हो। साथीहरू, अब चर्चा गरौँ बङ्गलादेशको। बङ्गलादेशलाई पाकिस्तानदेखि स्वतन्त्रता दिन भारतले ठुलो भूमिका खेलेको थियो। भारतले बङ्गलादेशलाई सुरुवाती केही वर्षमा निकै सहयोग गरे पनि भारतले बङ्गलादेशमा पनि हस्तक्षेप गर्न थाल्यो। यसै कारणले सन् 2001 मा भारत र बङ्गलादेश बीच सीमामा झगडा भयो। उक्त झगडामा भारतका 16 जना सिपाही मारिए भने बङ्गलादेशका 3 जना सिपाही मारिए। त्यसै साथ चिसिँदै गएको सम्बन्ध चीनको कारणले झन चिसियो। साथीहरू, अहिले बङ्गलादेशको उत्तरी र दक्षिणी भाग जोड्ने पुल पनि चीनले बनाइदिँदैछ। यसबाहेक भारतले बङ्गलादेशलाई विभिन्न आरोपहरू पनि लाउने गरेको छ। अब चर्चा गरौँ भुटानको।
साथीहरू, भुटानको नाम तपाईहरूले यो लिस्टमा सोच्नु भएको थिएन होला, तर भुटान पनि भारतदेखि टाढा हुन खोज्दैछ। भुटान पनि नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो। यही कारणले नेपाल जस्तै भुटान पनि भारतमा निर्भर छ। यही कुराको फाइदा उठाउँदै भारतले भुटानलाई आफ्नो रक्षक राज्यको रूपमा हेर्छ। भुटानको सेनालाई तालिम पनि भारतले नै दिने गरेको छ, तर दोकालम विवादपछि भुटानलाई नै भारतबाट खतरा महसुस हुन थाल्यो। यसबाहेक भुटानको चुनाव जित्न पनि नेताहरूले भारत विरोधी भाषण दिने गरेका छन्। हामीले भारतको सबै छिमेकी देशको कुरा गर्यौं। अब चर्चा गरौँ सबै छिमेकी देशमा लागू हुने केही कुराहरू। 1. भारत छिमेकी देशको राजनीतिमा हस्तक्षेप गर्न चाहन्छ। 2. दक्षिण एसियामा सबैभन्दा ठुलो देश भएकोले भारत जेठो दाजुको रूपमा रहन चाहन्छ। 3. भारत छिमेकी देशमा आफ्नो निर्भरता बढाउन चाहन्छ, जसले गर्दा भारतको अर्थतन्त्रलाई खूब फाइदा हुन्छ। 4. भारतीय मिडिया। साथीहरू, यो त थियो किन भारतको सबै छिमेकी देशसँग सम्बन्ध चिसिएको छ भन्ने बारेमा एक भिडियो। अब प्रस्तुत छ भारतका उत्कृष्ट युट्युबरहरू ध्रुव राठी र सोचले भारतको विदेशी नीतिको बारेमा भनेको केही कुराहरू। लेकिन इस गवर्नमेंट की पॉलिसीज की वजह से इंडिया की अपनी डायरेक्ट नेबर्स के साथ रिलेशनशिप्स और बुरी हो गई हैं और चाइना ने इसी बात का फायदा उठाकर इस रीजन में अपनी इन्फ्लुएंस बढ़ाने की कोशिश करी है। फॉर एग्जाम्पल 2015 में इंडिया नेपाल रिलेशनशिप्स खराब हुए थे जब हमने वहां पे कॉन्स्टिट्यूशनल कू को सपोर्ट किया था। मालदीव्स में तो टेंशंस इतने बढ़ गए थे कि एक टाइम पर वो सारे इंडियंस के वर्क वीजाज रिजेक्ट कर रहे थे। श्रीलंका भी अब सपोर्ट के लिए चाइना पे ज्यादा डिपेंड करने लगा है। इन चीजों को फिक्स करने की कोशिश जरूर की गई है, लेकिन ये नहीं कहा जा सकता कि सारे रिलेशनशिप्स पूरी तरह नॉर्मल हो चुके हैं। पाकिस्तान का टॉपिक लें तो बालाकोट एयर स्ट्राइक्स के बाद ये कहना बहुत मुश्किल है कि पाकिस्तान के साथ हमारी फ्यूचर रिलेशनशिप कैसी होगी, या ये भी जानना कि इन एयर स्ट्राइक्स के बाद पाकिस्तान स्पॉन्सर टेररिज्म पे कोई इम्पैक्ट होगा या नहीं। पाकिस्तान गवर्नमेंट ने टेररिस्ट ग्रुप्स के खिलाफ केवल कुछ टोकन स्टेप्स ही लिए हैं और फिलहाल कोई स्ट्रेटेजिक चेंज नहीं हुआ है। कोई भी इंडियन गवर्नमेंट की फॉरेन पॉलिसी को जज करने के लिए सबसे इंपॉर्टेंट है हमारा वर्ल्ड पावर्स के साथ रिलेशन देखना, यानी कि यूएस, रशिया और चाइना, और ये गवर्नमेंट तीनों पर ही फेल हुई है। इंडिया के 2 अटेम्प्ट्स के बावजूद यूएस के साथ कोई भी बायलैटरल एग्रीमेंट साइन नहीं हुआ है। रशिया के साथ रिलेटिव रिलेशनशिप खराब हुई है क्योंकि उनकी रिलेशनशिप पाकिस्तान से इंप्रूव हुई है, और चाइना पे तो ये गवर्नमेंट कंसिस्टेंटली फेल हुई है, चाहे वो डोकलाम इंसिडेंट हो या फिर यूएन में मसूद अजहर की टेररिस्ट लिस्टिंग की ऑब्जेक्शन होना। और इसीलिए फॉरेन पॉलिसी पे हम मोदी गवर्नमेंट को देते हैं 2 आउट ऑफ 5। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।